दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। परराष्ट्र मन्त्रालयले आइतबार 31 पृष्ठ लामो परराष्ट्र नीति 2077 सार्वजनिक गरेको छ। समयानुकूल कूटनीतिक पद्धति, परिवर्तनशील पक्ष र स्थायी रूपमा रहने केही विषयहरूमा लामो परामर्श र छलफलपछि परराष्ट्र नीति सार्वजनिक गरेको सरकारले जनाएको छ। सरकारले परराष्ट्र नीति सार्वजनिक गर्दै गर्दा प्रमुख विपक्षी दलसँग कुनै पनि किसिमको परामर्श नगरेको भनी आलोचना भएको छ। नेपाली कङ्ग्रेसले नेपालसँग परराष्ट्र नीति नभएको जस्तो गरिकन यो सरकारले वर्तमान अवस्थामा ठुलै काम गरेको जस्तो गरी परराष्ट्र नीति सार्वजनिक गरेको बताएको छ। साथै नेपाली कङ्ग्रेसले आफूसँग छलफल नगर्नुको कारण र परराष्ट्र नीतिका विषयमा सर्वोपरि छलफल हुनुपर्ने, किन सरकार त्यसबाट पछि हट्यो लगायतका विषयहरू उठाइरहेको छ। आज हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा नेपाली कङ्ग्रेसको तर्फबाट छाया परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर सरलाई स्वागत छ। धन्यवाद। नेपाली कङ्ग्रेसको विरोध या भनौँ आलोचना के विषयमा हो, खास परराष्ट्र नीतिको विषयलाई लिएर? अब तपाईँले सुरुमै भनिहाल्नुभयो कि 31 पृष्ठ लामो चाहिँ यो दस्तावेज या नीति सार्वजनिक गरिएको छ। हाम्रा कम्युनिस्ट कमरेड मित्रहरूलाई चाहिँ यो लामो राम्रो हुन्छ भन्ने एउटा भान छ। एउटा सानो शुभकामना चाहिँ सन्देश दिनु पऱ्यो भने पनि एक घन्टा बोलिदिने, काहीँ श्रद्धाञ्जलीमा पनि दुई घन्टा डेढ घन्टा बोलिदिने खालको उहाँहरूको परम्परा अब त्यो। र अहिले यो अब 19 पेज र 38 पेजको त हामीले सुनिहाल्यौँ, त्यति लामो लामो। अब यो पनि अहिले सायद त्यही कम्युनिस्ट अभ्यास अन्तर्गत हो क्या र अहिलेको नेकपाका चाहिँ परराष्ट्र मन्त्री, सरकारका परराष्ट्र मन्त्री तर नेकपाका पृष्ठमै भएका प्रदीप ग्यावालीजीले अब 31 पृष्ठ लामो चाहिँ परराष्ट्र नीति निकाल्नु भएको छ। होइन चाहिँ तपाईँले अरू देशहरूको चाहिँ त्यो चाहिँ व्हाइट के अरे पेपर हेर्नुभयो भनेदेखि, चाहिँ फरेन पोलिसीका डकुमेन्टहरू हेर्नुभयोदेखि यति लामो यति यति चाहिँ पाइँदैन। होइन खै यो आफ्नो ठाउँमा छ। अब यो विरोधभन्दा पनि के भने, अब यसमा कतिपय कुराहरू त ठिकै पनि छन् भयो, त्यस्तो सबै टोटल हामीले एकदमै नेगेटिभ भन्ने कुरा त भएन। तर परराष्ट्र नीतिमा अब यहाँ चाहिँ अब सुरुमै भनिएको छ चुनौतीहरू, 13 मुद्दामा चुनौती, 15 मुद्दामा अवसर। यस्तो त्यो 13 मुद्दाको चुनौतीमा 3 नम्बरमा के भनिएको छ भनेदेखि, यो चाहिँ परराष्ट्र नीति सहकार्य एकता चाहिँ सहमतिको आधारमा चाहिँ सञ्चालन गरिनेछ, गरिने चुनौती छ। जब मन्त्रीले या जसले लेखिदियो त्यो उहाँहरूलाई चाहिँ चुनौती छ सहकारी गर्ने भनेदेखि, कमसेकम एउटा शिष्टाचार हो कि परराष्ट्र नीति भनेको चाहिँ पार्टी नै पछिको परराष्ट्र नीति हुन थाल्यो भनेदेखि त त्यसले कामै गर्दैन, त्यो त पुरा सैद्धान्तिक हुन्छ। त्यसको अर्थ के छ भनेदेखि, अहिले उहाँहरूले पुरा चाहिँ चिनिया कम्युनिस्ट पार्टीसँग मात्रै सम्बन्ध काट्नुपर्ने हुन्छ, यदि चाहिँ पार्टीकै आधारमा मात्रै चाहिँ फरेन पोलिसी डिफाइन गर्ने भनेदेखि, त्यसैले त्यो यसमा राष्ट्रिय सहमति एकचोटि परामर्श विचार विमर्श गर्दाखेरि त्यसले केही स्वामित्व हाम्रो तर्फबाट पनि हुन्थ्यो, अन्य पक्षहरूबाट पनि सायद उहाँले गर्नुभयो गर्नुभयो। तर अरूले भन्दाखेरि यो परम्परागत रूपमा चलिआएको विषयहरूलाई समेटेर तयार पारिएको एउटा दस्तावेज हो, तसर्थ यसमा हाम्रा कुराहरू या विगतका सरकारहरूले गरेका काम कुराहरू या बनाएका नीतिहरूलाई स्वामित्व ग्रहण गरेर गरेन भनेर भन्नु त्यो आलोचनात्मक चेत मात्र हो भनिएको छ। अन्त पुरानो हो भने फेरि किन चाहियो, किन तपाईँ ल्याउनु पर्यो यति लामो? होइन, सङ्कलन मात्रै गरायो भनेदेखि त्यही आफ्नो रेफरेन्समा मन्त्रीले आफ्नो कहिलेकाहीँ सचिवलाई बोलाएर खोइ त्यो ल्याउने चाहिँ 67 हेरौँ के गरेछ भनेर आफ्नो आन्तरिक खपतको लागि बनाएको भइहाल्थ्यो नि। अब 52, 63, 74 कता कता सबै अधिकारी कार्यदलको अध्ययनले राजनीति आधारमा बनाइएको कार्यदल, अब उहाँले कस्तो लागि बनाउनुभयो, को हो कार्यदल, बिगेको हो, अब नेपालमा सबै बिगे हुन्छन् होइन, त्यो आफ्नो ठाउँमा होला। तर के भने यति लामो त्यो पनि के भने भरभोस भन्छ नि शब्दका जालहरू राखेर ल्याइएको छ। एउटा तपाईँको चाहिँ अब परराष्ट्र मन्त्रीजीको शैक्षिक पूर्व आवश्यकता पुग्यो भनेदेखि यसलाई एकदम यो सबै जति पनि त्यहाँ बुँदाहरू छन् ती बुँदाहरूमा चाहिँ एक एक पाना लेख्नु भने एउटा एमएको डिजर्टेसन हुन्छ होइन। खैर अनि मूल कुरा के भनेदेखि, अब उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको सरकार कोबाट तर्फबाट सरकार त्यहाँ, अनि यहाँ अब पहिला पृष्ठभूमि, त्यसपछि
त्यस पछि आएर तपाईँको चाहिँ मार्गदर्शक सिद्धान्तहरू, त्यस पछि अनेक के त्यही पछि यो सञ्चालनका कार्य सञ्चालन पद्धतिहरू भन्दै लगेर त्यो तपाईँको चाहिँ द्विपक्षीय बहुपक्षीय त्यस पनि बहुपक्षीयका थुप्रो आयामहरू थुप्रो थुप्रो धेरै धेरै कुराहरू त्यहाँ राखिएको छ। अब मलाई यसो लाग्यो तपाईँको मार्गदर्शक सिद्धान्त भनेर जुन राखिएको छ, अब उहाँहरूको चाहिँ घोषणापत्र उहाँहरू चाहिँ एकीकरण गर्दाखेरि तपाईँले हेर्नुभएदेखि चाहिँ हाम्रो चाहिँ यो पार्टीको मार्गदर्शन चाहिँ मार्क्सवाद लेनिनवाद भनिएको छ। त मार्क्सवाद लेनिनवादलाई मार्गदर्शन मारेको पार्टीले चाहिँ परराष्ट्र मन्त्रालयको नीतिमा पनि मार्गदर्शक सिद्धान्तमा कमसे कम जब आफ्नो उहाँहरूको पार्टी नै को आधारभूत सिद्धान्त र मान्यता नै मार्क्सवाद लेनिनवादबाट सञ्चालित हुनेछ भनेर भनिएको छ, त्यो उहाँहरूले स्वीकार गरेको दस्तावेज हो, त्यो बाहिर आएको दस्तावेज हो, मैले यसै उहाँहरूलाई आरोप लगाइरहेको छ भन्दाखेरि त्यो मार्गदर्शक सिद्धान्तमा मार्क्सवाद लेनिनवाद अन्तर्गत परराष्ट्र नीतिमा के छ भनेदेखि अन्तर्राष्ट्रियवाद जहाँ चाहिँ पुँजीवादको चाहिँ उहाँहरूले भन्ने गरेको दलाल पुँजीवादको घोर विद्रोह अनि त्यस्तै साम्राज्यवादको विरोध गर्ने अनि उदारवादी लोकतान्त्रिक पद्धतिको विरोध गर्ने र अन्तर्राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रियवाद लेनको सिद्धान्त मार्क्सवादको सिद्धान्त अनुसार जहाँ क्रान्तिको चाहिँ आन्दोलन क्रान्तिको चाहिँ विद्रोहलाई बढुवा दिनलाई सहानुभूति समर्थन गर्ने अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो एउटा मुभमेन्ट चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नीति हुन्छ भनेर मार्क्सवाद लेनिनवादले भन्छ भनेदेखि जब उहाँहरूको मार्क्सवाद लेनिनवादकै मार्गदर्शन सिद्धान्तलाई उहाँले अप्नाइसकेपछि त त्यसरी नै जानु पर्ने हो कि चाहिँ मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेर उहाँले काट्नु पर्यो। फेरि त्यो एकदलीय जस्तो हुने भयो नि त, यो त फेरि राष्ट्रको परराष्ट्र नीति भएको हुनाले कुनै एउटा कम्युनिस्ट पार्टीको दस्तावेजलाई परराष्ट्र नीतिमा हुबहु उतार्नु त वाञ्छनीय हुँदैन। त्यसलाई लिएर आलोचना त्यसैदेखि उहाँहरूले त्यो उहाँहरूको चाहिँ पार्टीको सञ्चालन आदि इत्यादि दर्शन सबै मार्क्सवाद लेनिनवादमा हुन्छ भनेर चाहिँ के त्यो काट्नु पर्यो, हटाउनु पर्यो, एउटा कुरा त्यो हो। मैले खालि एउटा लजिकल मात्रै कुरा गरिरहेको छु। अर्को कुरा उहाँहरूको चाहिँ गत साल सेप्टेम्बर 19 तारिक र अस्ति चाहिँ सायद जुलाईमा हो क्यार होइन भर्चुअल सेप्टेम्बर 19 चाहिँ अन्तर्राष्ट्रिय विभागका 50 चिनिया कम्युनिस्ट पार्टीका आएर उहाँहरूलाई सी जिनपिङको थटको बारेमा पनि ट्रेनिङ होइन शिक्षा दिनुभयो होइन चाहिँ अन्तर्राष्ट्रिय विभाग भनेको परराष्ट्रकै एउटा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको चाहिँ एउटा परराष्ट्र विभाग जस्तै हो त्यो अन्तर्राष्ट्रिय विभाग जस्तो हामी कहाँ छ हाम्रो पार्टीमा पनि छ। अनि त्यसको डिरेक्टर निर्देशक सोङतो टाओ भन्ने उहाँ आफै आएर उहाँहरूलाई पुरा चाहिँ सी जिनपिङको अन्तर्राष्ट्रियवादका कुराहरू पनि परराष्ट्र नीतिदेखि लिएर चाहिँ आन्तरिक पोलिसीहरूको बारेमा पनि त्यति लामो एक सबै नेताहरूले सहभागी भएका भने चाहिँ एकत्र सी जिनपिङको थटको बारेमा ट्रेनिङ पनि लिने अन्त सी जिनपिङको चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय नीति छन् एकदम एग्रेसिभ क्रिएटिभ फरेन पोलिसी हुनेछ मानव कल्याणको लागि भनेर त्यसका केही बुँदाहरू पनि के त्यसो त नेपालका पार्टीहरू तपाईँहरू पनि सोसियलिस्ट मुभमेन्टमा तपाईँहरू सहभागी हुनुहुन्छ, तपाईँको पार्टीका सभापति इन्टरनेसनल सोसियलिस्ट फोरमको सायद उपाध्यक्ष अध्यक्ष के हुनुहुन्छ, त्यो त एक किसिमको पार्टीहरूको एक किसिमको इन्टरलिङ्क र सम्बन्ध त हुन्छ नि। त्यसलाई लिएर हामीले त्यसलाई लिएर आलोचना मात्रै गर्नु हैन, आलोचना मात्रै हैन मेरो भनाइदेखि यसमा यसको यो कन्ट्राडिक्सन गर्नु भएन भन्ने मात्रै हो मेरो कुरा हैन। कन्ट्राडिक्सन गर्नु भएन उहाँहरू प्योर लाइन ठिक छ, लिबरल डेमोक्रेसी हामी बहुदलीय व्यवस्थामा गाउँछौँ भन्ने हो भनेदेखि अब यी सबै तपाईँ चाहिँ सी जिनपिङ थर्डका ट्रेनिङदेखि लिएर तपाईँ चाहिँ मार्क्सवाद लिनुभयो हाम्रो सिद्धान्त भनेको यो तपाईँले अन्तर्राष्ट्रिय बादमा हेर्नुभयो भने नि चाहे तपाईँको भेनेजुएलाको चाहिँ मदुरोको हेर्नु उहाँहरूको सम्बन्ध छ या चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीसँग म पनि गएको थिएँ चाहिँ कम्बोडिया र भियतनाम चाहिँ हुनसेन कम्बोडियाको प्रधानमन्त्री र भियतनामको चाहिँ चाहिँ प्रधानमन्त्रीदेखि लिएर अब मेरो भनाइ के भनेदेखि उहाँहरूको सिद्धान्त एकातिर जनतालाई दिने भ्रम अर्कातिर नीति अर्कातिर भयो क्या, त्यसमा सामञ्जस्यता होस् भन्ने मात्रै हो मेरो। तर सरकारले भनेको जुन तपाईँको मार्ग निर्देशक सिद्धान्त भन्नुभयो या सरकारले दिएको जुन विदेश नीतिको खाकाहरू छ या मुख्य पक्षहरू जुन राष्ट्रिय अखण्डता राष्ट्रिय एकता भौगोलिक अखण्डता जनताको सार्वभौमिकता राष्ट्रिय स्वार्थको संवर्धन संरक्षण कूटनीतिक सन्तुलन आर्थिक कूटनीति लगायतका विषयहरूलाई त यी विषयहरू लगभग नेपालको संविधानको राज्यको निर्देशक सिद्धान्तको नीति तथा दायित्वको खण्डमा उल्लेख गरिएका विषयसँग सम्बन्धित रहेर बनाइएको छ नि, त्यो त संविधानले निर्देशन गरेको पाटोलाई परराष्ट्र नीतिमा पनि अवलम्बन गर्नु त अघि मैले तपाईँलाई जोड्न खोजेँ, तपाईँले नै सुरुवात गर्नुभयो कि कङ्ग्रेससँग कुनै पार्टी हामीसँग पनि सरकार राखिएन भनेपछि त उहाँले त एकलोटी बनाएको एकलोटी बनाउने हिसाबमा मैले त्यसरी मात्रै भनेको यदि हामीसँग नि सल्लाह गरेर छलफल गरेर एउटा सबैको साझा दस्तावेज बनाएदेखि हिसाबको कुरा मैले गर्ने थिइनँ, तर उहाँहरू विशिष्ट रूपमा कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व सरकारको परराष्ट्र मन्त्रीको हिसाबले उहाँले त्यसरी एकलोटी ढङ्गबाट बनाउनु भयो, यद्यपि त्यो उहाँहरूको अधिकार हो, फेरि मैले त्यो हाम्रो पनि अधिकार भनेर भन्दिनँ। यो एउटा पाटो मैले खालि के भनेदेखि विरोधाभासमा अल्झिनु भएन हामीहरू र क्लियर कट के भने जनतालाई एउटा भ्रम दिइराख्ने छैन फेरि बजारमा लगेर भनेपछि यहाँनिर नेपाली कङ्ग्रेसको असन्तुष्टि
आफूलाई सहभागी बनाइएन भन्ने मात्र होइन होइन डक्ट्रिनियर हिसाबबाट पनि सैद्धान्तिक हिसाबबाट पनि मैले भनिहालेँ कि यो यो प्याराडक्स यो विरोधाभासहरू बोकेर कम्युनिस्ट पार्टी हिँड्नु भएन एकातिर तपाईँ त्यो गर्नुहुन्छ मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ भन्दाखेरि त्यसको अन्तर्राष्ट्रिय सम्बन्धमा पराष्ट्र नीतिमा त्यसका निश्चित प्यारामिटर्सहरू छन् नि त होइन सी जिनपिङ थर्डका आफ्ना निश्चित प्यारामिटर्सहरू छन् जब तपाईँ पुरा ट्रेनिङ लिनुहुन्छ आदि तपाईँ कम्युनिस्ट पार्टी नै भन्नुहुन्छ त्यो हिसाब हिसाब मात्रै राख्नुहुन्छ कहिले एउटा एउटा मैले एउटा डाइमेन्सनबाट मैले राखेँ त्यो यो यो नै धेरै तपाईँको चाहिँ ठुलो आलोचनाको विषय होइन खालि यसलाई पनि के छ भनेदेखि हामीले नजरअन्दाज नगरौँ भन्ने तर अर्को मूल कुरा के छ भन्नुहुन्छ भनेदेखि अब यसमा ठिक छ अब द्विपक्षीयमा अब झन् झन् 23 बुँदामा द्विपक्षीय कुराहरू राखेका छन् होइन द्विपक्षीयमा पहिला चाहिँ अब छिमेकी देशहरू अन्य देशहरू त्यसपछि द्विपक्षीय हितका कुराहरू व्यापार सहयोग आदि त्यहाँ कुराहरू छन् त्यसपछि सीमाको बारेमा सन्धि सम्झौताको चुनौतीका पाटोका रूपमा ल्याइएको छ तर मूल कुरा के भन्नु जतिसुकै लामो जतिसुकै व्याख्या गरे पनि पराष्ट्र नीति भनेको के भनेदेखि अफकोर्स तपाईँको चाहिँ देशका माध्यमै त्यो भनेको कुरा ठिकै हो कि केही थाहै स्थायी प्यारामिटर्सहरू छन् जस्तो हाम्रो अखण्डता राष्ट्रियता स्वाभिमान होइन यी सबै हाम्रो फिक्स प्यारामिटर्स छन् तर जुन खालको अहिले बदलिँदो परिवेश छ दक्षिण एसियामा जसलाई यो डकुमेन्टले पुरा इम्प्रेस गर्न सकिरहेको छ होइन जस्तो चाहिँ अब अहिले दक्षिण एसिया भू राजनीति र भू आर्थिक प्रतिस्पर्धाको एउटा होडबाजीको केन्द्र बन्दैछ होइन एकातिर चाइना अर्कातर्फ तपाईँको चाहिँ मैले यसमै तपाईँसँग प्रश्न गर्न खोजेँ तपाईँले सही ठाउँमा ल्याउनुभयो कि अब नेपाल सरकारले परराष्ट्र नीति सार्वजनिक गर्दै गर्दा एउटा असंलग्न परराष्ट्र नीतिको कुरा हामीले सुरुदेखि मान्दै आएको पञ्चशीलको सिद्धान्त हामीले मान्दै आएको असल कूटनीति र छिमेकीहरूसँग सम्बन्धलाई हामीले प्रमुखता दिनुपर्ने भनेर मानिआएको र त्यो गरिरहेको पनि जस्तो देखिन्छ पार्टीहरूको विभिन्न समयमा बनेका पार्टीहरू या सरकारमा आएका पार्टीहरूलाई हेर्ने भने तर जस्तै अहिलेको अवस्थामा अघि तपाईँले भन्नुभयो कि हामी दुईवटा ठुला छिमेकी राष्ट्रको बिचमा छौँ र उनीहरू इकोनोमिकल्ली सबैभन्दा बढी भाइब्रेन्ट इकोनोमीको रूपमा पनि अगाडि उदाइरहेको राष्ट्र छ अर्कोतर्फ पछिल्लो समयमा हामी कहाँ चर्चा हुने गरेको अमेरिकन र युरोपियनहरूको पनि चासो र चर्चा हामी कहाँ बढी छ भनेको छ अब अमेरिकन हेर्ने हो भने जस्तै अमेरिकाको इन्डो पेसिफिक रणनीति सिसिएमसीको कुराहरू छ एमसिसीको कुराहरू छ अर्को भारतले सार्कलाई त्यति चासो नदिएको बिम्स्टेकलाई बढी चासो दिइरहेको अवस्था सार्क गौड बनिरहेको अर्कोतिर चाइनाको बिआरआई प्रोजेक्टको कुराहरू यो बिचबाट हामीले कसरी अगाडि राजनीतिले त्यसलाई कहाँनिर होइन यो त पोलिसी टुल मात्रै भयो होइन एउटा इलिमेन्ट तपाईँले भनेको ठिकै हो यो एउटा यो सम्पूर्ण कुराहरूको चेपमा कता कता सुन न त्यसैले पोलिसी इन्स्ट्रुमेन्टहरू यिनीहरू होइन जस्तो बिआरआई अर्को चाहिँ एमसिसी इन्भेस्टमेन्ट ब्याङ्क जुन छ इन्भेस्टमेन्ट ब्याङ्क एआइआइबी अनि त्यस्तै गरेर तर बिम्स्टेकदेखि लिएर यी सबै तपाईँको चाहिँ अब अनि एमसिसी होइन यी पोलिसी इन्स्ट्रुमेन्टहरू भयो फरेन पोलिसीका तर त्यसभित्र अझ तपाईँले गएर हेर्नु भनेदेखि अब जुन खालको एउटा चाहिँ खुलम खुला पहिला अलिकति चाइनाको दक्षिण एसियामा त्यति धेरै ठुलो भूमिका उसले भनौँ न खेलेको थिएन अब केही पछिल्ला 2012 खास गरेर 2012 लिएर चाहिँ हुजिन्ताओको जाने क्रम र सी जिनपिङको आउने क्रममा जुन ट्रान्जिसनको टाइमदेखि लिएर चाहिँ अलिकति एग्रेसिभली उनीहरूको चाहिँ फरेन पोलिसी खास गरी क्रिएटिभ तर एग्रेसिभ हामी चाहिँ हाम्रो चाहिँ पुरानो सभ्यतालाई फेरि रिजुभिनेट गर्ने एउटा नयाँ चाहिँ विश्व नीति हामी चाहिँ अप्नाउँछौँ भनेर जुन होइन अब हामी एउटा चाहिँ पहिला एउटा मिडल पावरबाट हामी एउटा ग्रेट पावर बनिसक्यौँ अब हामीले ग्रेट पावर अन्तर्गतको हाम्रो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले नेपालका राजनीतिक दलहरूलाई पनि भेट्ने क्रम सुरु भयो 2012 होइन न पहिला कहिले पनि उनीहरूले यहाँ आएको टाइममा कुनै पनि दलका नेतालाई भेट्दैनथे होइन सायद बेन्जी बेहोकेर त्यतिखेर चाहिँ ऊ प्रधानमन्त्री होइन बाबुराम भट्टराईजी थिए होइन प्रधानमन्त्री थिए भन्दाखेरि त्यतिखेर सुनिल कोइराला झलनाथ खनाल र पुष्पकमल दाहालहरूलाई उनीहरूले चाहिँ बेग्ला बेग्लै भेट्नुभयो त्यस्तो एउटा सुरुवात त्यहाँबाट अब अहिले तपाईँले बङ्गलादेशमा हेर्नुहोस् श्रीलङ्कामा हेर्नुहोस् पाकिस्तान त भइहाल्यो उनको आफ्नो विशेष खालको सम्बन्ध सधैँ छ र जुन एग्रेसिभली तपाईँको चाहिँ जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभबाट या चाहिँ लोन दिने इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट गरिदिने लोन दिने इन्फ्रास्ट्रक्चर बनाइदिने यो हिसाबले जुन एग्रेसिभली एकातिर चाइनाको प्रवेश यहाँ भइरहेछ जसलाई इन्डियाले काउन्टर गर्न खोजिरहेछ भन्दाखेरि अर्कोतर्फ अब भर्खरै तपाईँको चाहिँ 1 महिनासम्म 5 हप्ता अगाडि चाहिँ अमेरिकाका 2 मन्त्री एकचोटि 2+2 होइन चाहिँ परराष्ट्र मन्त्री रक्षा मन्त्री र भारतको रक्षा मन्त्री र परराष्ट्र
प्रधानमन्त्री आएर तपाईको चाहिँ उनीहरुले एउटा सामरिक हिसाबको एउटा सम्बन्ध स्ट्राटेजिक एउटा चाहिँ सम्बन्ध उनीहरुले कायम गर्ने भनेर उनीहरुको इन्टेलिजेन्स खास गरेर डिफेन्समा चाहिँ र खास गरेर यो चाहिँ चाहिँ बेका भन्छ हैन बेसिक एक्सचेन्ज कोअपरेसन एग्रीमेन्ट जस अन्तर्गत चाहिँ डिफेन्समा चाहिँ उनीहरुले चाहिँ सूक्ष्म तरिकाको इन्फर्मेसन शेयर गर्ने भनेर जुन खालको भयो र त्यसमा एमसीसी इन्डाइरेक्टली आएको छ तर इन्डो पेसिफिकबाट स्ट्रङली पहिला इन्डियाले त्यति इन्डो पेसिफिक यसरी ओपन फोरममा इन्डो पेसिफिकको धेरै चाहिँ चर्चा गरिरहेको थिएन अब पछिल्लो यो चरणमा आएर एग्रेसिभली खास गरेर यो लाइन अफ एक्चुअल कन्ट्रोलमा होइन यो चाहिँ चीन र भारतको बिचमा जुन एउटा चाहिँ द्वन्द उत्पन्न भइरहेछ एलएसीमा र गलवान भ्याली खास गरेर त्यसले गर्दाखेरि भारत पनि के छ भने अलिक बढी आफ्नो डिफेन्सलाई अझ बढी स्ट्रङ बनाउनको लागि अमेरिकासँगको एउटा एलायन्सलाई उसले बढाइरहेछ त्यसले त्यसलाई चाइनाले के गरे बुझिरहेछ भनेदेखि मैले पनि अब यो यो दक्षिण एसियामा मेरो म यो मलाई कर्न गर्ने नीति हो साउथ चाइना पोलिसी र इस्ट तपाईँको चाहिँ चाइना पोलिसीबाट मलाई चाहिँ त्यहाँ बाधा गरेर मलाई चाहिँ कर्न गर्ने चाहिँ र बेल्ट एन्ड रोड इनिसिएटिभलाई यो काउन्टर गर्ने खालको हो भनेर चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपाल जस्तो देश होइन त्यस्तै श्रीलङ्का र चाहिँ बङ्गलादेश जस्ता देशहरू चाहिँ एउटा चाहिँ दुईवटा देश ठुल्ठुला राष्ट्र चाहिँ एकातिर भारत र चाहिँ पृष्ठभूमिमा अमेरिका एकातिर चिनको एउटा चाहिँ द्वन्द्वमा र नेपालको हाम्रो परराष्ट्र नीति पनि अब त्यो द्वन्द्वलाई कसरी म्यानेज गर्ने जस्तो त्यहाँ बारम्बार शब्द प्रयोग भएको छ सन्तुलन सन्तुलित परराष्ट्र नीति भनेको छ अब सन्तुलन सन्तुलित परराष्ट्र नीति हो भनेदेखि अक्षरको रूपमा त त्यो सही होला तर हामीले भोलि जुन विदेश नीति अभ्यास गर्दैछौँ र हामीले अक्षरको रूपमा हामीले यहाँ लिपिबद्ध गरेका छौँ यो दुईवटामा के तारतम्य मिल्दैन हामी कहाँ होइन अब होइन लिपिबद्ध त अब एउटा बसेर तपाईँको चाहिँ पुराना डकुमेन्टहरू हेर्दै अहिलेका कुराहरू यसो राखेर त लेख्ने एउटा कुरा छ होइन तर त्यसलाई व्यावहारिक रूपमा लानको लागि चाहिँ जस्तो सन्तुलन मैले भनिहालेँ अब अघि मैले एउटा तपाईँलाई कोट्याएको प्रसङ्ग चाहिँ के थियो भनेदेखि जस्तो चिनियासँग जुन कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको बिचको जुन एउटा सम्बन्धहरू घनिष्ठ भएर गइरहेछ नि त्यसले गर्दाखेरि जस्तो अब हुन त अब भारतबाट पनि अहिले भिजिटर भइरहेछन् चिनिया अस्ति रक्षा मन्त्री आएर जानुभयो होइन भेफिङ हिजो मात्रै पनि बिजेपीका परराष्ट्र चौथा विजय चौधवाले विभाग प्रमुख आउनुभएको छ यो त भइ नै रहन्छन् तर मूल कुरा के भनेदेखि अब भोलिका दिनमा यदि साँच्चीकै इन्डियालाई लाग्यो कि वास्तवमा नेपाल चाहिँ एउटा मेरो प्रभाव क्षेत्र होइन माई चाहिँ व्याख्या माई जोन अफ इन्फ्लुएन्स या मेरो एरिया अफ इन्फ्लुएन्स कन्ट्री अफ इन्फ्लुएन्स भनेर भन्ने खालको सोच आएर यदि वास्तवमा चाहिँ यो चिनलाई चिनको जुन बढ्दो प्रभाव छ नेपालमा जसरी उसले अहिले चाहिँ श्रीलङ्का र बङ्गलादेशमा पनि कोसिस गरिरहेको छ उनीहरूलाई आफ्नो उसमा ल्याउनलाई होइन मालदिव्स अर्को केस छ भन्दाखेरि त्यो हिसाबले भोलि त्यो खालको प्रतिस्पर्धा हुँदाखेरि त्यसलाई हामीले सन्तुलन गर्न सकेनौँ भनेदेखि अनि फेरि के छ भनेदेखि हाम्रो जुन राजनीतिक स्थायित्व भनेर हामी भनिरहेको छौँ त्यो खलबली नै सक्छ हामी परम्परागत रूपमा जतातिर ढल्किरहेका थियौँ त्यो नै हाम्रो उपयुक्त थियो या अहिले कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको उत्तरी ढल्काई अलि बढी होइन बढी नै देखिन्छ असन्तुलन देखाउने बढी नै जस्तो अब अहिले भनौँ न अब अहिले यो दुईवटा पार्ट भयो एउटा तपाईँको बढी भन्ने कुरा भयो अर्को तपाईँले चाहिँ परराष्ट्र चाहिँ नीतिको जुन कुराहरू छन् त्यो कार्यान्वयन गर्ने प्रोटोकल मेन्टेन पदाधिकारी उच्च पदाधिकारीहरूले चाहिँ एउटा प्रोटोकल मेन्टेन गर्नु राजनीतिक दलका नेताहरूले बढी जान्ने भएर आचार संहिता उल्लङ्घन गर्ने हुनाले भएको नेपालका राजनीतिक नेताहरूलाई म योसँग बढी निकटता छु भनेर देखायो भने चाहिँ पावरफुल हुने भन्ने एउटा जुन भ्रम छ त्यो भ्रमका कारण आचार संहिता एउटा पर्टिकुलर पार्टी मात्र सुन्नु न दलको कुरा त दललाई त केही मात्रामा उसले आफ्नो अब कतिखेर भेट्दै गर्छ उसँग गरेका सब कुराहरू त यो त अफिसियल्ली कार्यान्वयन हुने कुरा त भएन नीतिगत रूपमा आउने कुरा त भएन उसले प्राइभेट रूपमा केही भेट्छ कसो गर्छ ती त ती सरकारमा भएदेखि एउटा कुरा हुन्छ होइन यद्यपि त्यो पनि मेन्टेन गर्नुपर्ने एउटा जस्तो परराष्ट्र त्यो आचार संहिता त प्रत्येक राजनीति गर्ने व्यक्तिले मेन्टेन गर्नु सबभन्दा पहिलो मेन्टेन गर्नुपर्ने सरकारले हो जस्तो यसै मैले भन्छु त्यसपछि हो तपाईँले भनेको जस्तो राजनीतिक पार्टीको नेता त भोलि सरकार होइन भोलि होइन अहिले त के छ भनेदेखि अब केही कुराहरू काउन्सिलिङ गर्ने केही कुराहरू यसो छलफल गर्ने कुरा होला त्यसमा पनि राम्रो सबभन्दा राम्रो तपाईँले अरू देशको प्र्याक्टिस हेर्नुभयो भनेदेखि परराष्ट्रको एउटा कर्मचारीलाई बोलाएर जानकारी गराएर नोट बनाएर पारदर्शी ढङ्गबाट होइन किनभने यो त राष्ट्रिय हिस्सा जोडिएको हुन्छ तर मेरो भनाइ के भनेदेखि अस्ति आइतबार निकालियो यो नीति होइन
अनि हिजो अस्ति मैले सुन्दैछु फेरि बाहिर धेरै आएको छैन मिडियामा तपाईँहरूले पनि दिनुभएको छैन क्या फेरि अब यहाँ चाहिँ महामहिम चिनिया राजदूत या भन्छ फेरि चाहिँ प्रधानमन्त्रीलाई अन्य नेताहरूलाई भेट्न पुग्नुभयो भनेर भन्दाखेरि मेरो भनाइ के भनेदेखि पराष्ट्र नीति कसले कार्यान्वयन गर्छ अहिलेको सरकारमा प्रधानमन्त्री खुद आफैले हो कि या पराष्ट्र मन्त्रालयले हो कि पराष्ट्र मन्त्रीजीले हो कि होइन या प्रधानमन्त्री जे गर्नुहुन्छ त्यसमा पराष्ट्र मन्त्रीको पनि भनाइ चल्छ चल्दैन होइन भन्दाखेरि भोलि पराष्ट्र मन्त्री एकातिर एउटा भाषण गर्दै हुनुहुन्छ प्रधानमन्त्रीजीले अर्को चाहिँ तरिकाले आफ्नो पराष्ट्र नीतिको बारेमा या चाहिँ कोही चाहिँ विदेशी कुटनीतिसँग बसेर काम कुरा गर्नुभयो भनेदेखि त अनि यो खालको विरोधाभास यो खालको एउटा चाहिँ सिस्टमको एउटा चाहिँ चुनौती हो क्या ठाडो चुनौती उहाँको आफ्नै सरकारको प्रमुखबाट चुनौती आइरहेछ उहाँले जुनलाई चाहिँ यो जतिसुकै राम्रो चाहिँ दस्तावेज लेखेर बाहिर ल्याए पनि कार्यान्वयन गर्न त भन्नु पऱ्यो प्रधानमन्त्रीज्यू अब हामीसँग समय कम छ हजुर डाक्टर साहब अन्त्यमा तपाईँको सुझाव चाहिँ के हो मेरो सुझाव के भनेदेखि यस्तो कन्साइज हुनुपर्छ होइन टु द पोइन्ट हाम्रो चाहिँ खास गरेर हामीले यतिखेर को व्यवस्थामा सन्तुलित कसरी गर्ने चुनौती के छन् होइन र हाम्रो टुल्सहरू इन्स्ट्रुमेन्ट कति छ हाम्रो रिसोर्स कति छ रिसोर्स हाम्रो पोलिसी लेभरेज तपाईँ ठुल्ठुलो कुरा गर्नुहुन्छ भरे तपाईँ केही गर्न सक्नुहुन्न होइन नभइकन हाम्रो लिमिटेसनभित्र हाम्रो रिसोर्सले हाम्रो चाहिँ फरेन पोलिसीलाई कसरी चाहिँ कार्यान्वयन गर्ने एउटा त्यो भयो अर्को एउटा डायलग गरेर सबैसँग एउटा चाहिँ साझा विचार लिएर यो भोलि उहाँहरू हिँड्दाखेरि पनि भोलि हामी आयौँ भने पनि अर्को पार्टी आयो भने पनि कन्टिन्यू हुनु पऱ्यो र तेस्रो कुरा के छ भनेदेखि चाहिँ फरेन पोलिसी निश्चय नै च्यालेन्जिङ छ अहिलेको जसमा झन् मोर च्यालेन्जिङ जुन दक्षिण एसियामा अहिले होल फोकस नै तपाईँको चाहिँ ग्रेट पावरको सुपर पावरको होल फोकस नै एसिया भएको हुनाले यसको हामीलाई असर पर्छ र त्यसलाई बडो सूक्ष्म तरिकाले इन्फर्मेसन लिने एनालिसिस गर्ने र त्यो अनुसारको चाहिँ म्यान पावर तपाईँको चाहिँ पराष्ट्र मन्त्रालयमा होइन विकास गर्नु पऱ्यो विकास गर्नु भयो ल्याङ्ग्वेजमा कुटनीतिक शब्दको प्रयोग गर्ने कुराहरूमा त्यो अध्ययन गरेर त्यसबाट विश्लेषण निकाल्ने कुरामा होइन र के छ भनेदेखि प्रम्प्ट एक्सन पऱ्यो भनेदेखि जाने कुराहरूमा पराष्ट्र मन्त्रालय चुस्त दुरुस्त र एकदम दक्ष भाषागत हिसाबबाट चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्ट र त्यसको इन्स्टिट्युसनल मेमोरी पटकै प्रबल हुनु पऱ्यो त्यो एउटा राख्नु पऱ्यो र साथसाथै तपाईँको चाहिँ कुनै पनि यो हिंसा बोधको चाहिँ हामी सानो देशको या हामीलाई अलिकति भाषाको चाहिँ कठिनाइ छ या हामीसँग इन्फर्मेसन छैन भन्ने हिसाबले भोलि कतिपय तपाईँको सन्धि सम्झौतामा जस्तो अहिले भनौँ न केही गरेर भारतसँग चाहिँ हाम्रो सीमाको बारेमा वार्ता भन् भयो भनेदेखि अब हाम्रो दस्तावेजहरू कति त छँदै छैनन् होइन चाहिँ यो सुगोली सन्धिको मूल दस्तावेजै छैन 1950 चाहिँ भारतसँगको चाहिँ शान्ति कर्मचारी संयन्त्र र राजनीतिक नेतृत्व मुलुक र जनताप्रति इमान्दार र वफादार नभइदिँदाखेरि भएका कमी कमजोरीको अभाव पनि एउटा अर्को कुरा हो जहाँ देशभक्ति छैन यी सबै कुरामा तपाईँको चाहिँ हुँदा त पऱ्यो भने पुरानो मुल्क पनि बेचेर खाइदिने हामी नेपाली चरित्र छ होइन चरित्र नेपाली चरित्र भन्दा नेपाली नेताहरूको चरित्र होइन अब एउटा भनौँ न अब नेता पनि त प्रतिबिम्ब त समाजकै हो नि उनलाईबाट अलग्गै आउन सकिँदैन तर नेता त विशिष्ट हुनु त्यसैले यो फरेन पोलिसीका चेन्जेसहरू एकदमै चाहिँ च्यालेन्जिङ हुन सक्छन् निश्चय नै चुनौतीपूर्ण छ त्यसलाई के छ भनेदेखि बहुत गहनताका साथ अध्ययन गरेर हामीले चाहिँ सबै देशहरूसँग मैत्रीपूर्ण घनिष्ठ र चाहिँ हाम्रो राष्ट्रिय हित अनुकूलको सम्बन्धहरू कायम गर्दै जाने कतैतिर टिल्ट एक पक्षमा म चाहिँ कम्युनिस्ट पार्टीले म चिनिया कम्युनिस्ट पार्टी म भियतनाम र कम्बोडियाको कम्युनिस्ट पार्टी म भेनेजुएलाको मदुरोसँग विशेष क्युबासँग विशेष सम्बन्ध राख्छु भन्ने हिसाबले होइन नेपालको हित के छ नेपालको हितमा चाहिँ अन्य साझा स्टेक होल्डरले के भन्छन् अनि सोसल डेमोक्राटहरूले पनि होइन त्यो सोसल डेमोक्राटले युरोप र अमेरिका होइन सोसल डेमोक्राट यो खालको तपाईँको चाहिँ एकदम आएर ट्रेनिङै लिने तपाईँको चाहिँ फलाना चाहिँ सोसल डेमोक्राटिक नेताको चाहिँ थट नै ल्याएर यहाँ तपाईँको कार्यान्वयन गर्छु विचार बोकेर हिँड्छु परिवर्तन गर्छु भन्ने त्यो डक्टिनियर खालको हाम्रो एप्रोच हुँदैन हस् मैले यहाँनिर रोकेँ हाम्रो समय सकेको हुनाले यहाँसम्म आएर यति कुरा राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद धन्यवाद छ तपाईँसँग पनि हो अब यो अलिकति समयको अभावले पनि होला केही कुराहरू राख्ने पाइयो नेपाली कङ्ग्रेस तर्फबाट मेरो तर्फबाट यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार